करीब राति 9 बजे को समय सुनसान काठमाडौँ। लकडाउन को समय दिवसै सुनसान हुने काठमाडौँमा रात को समय में तो सुनसान नहुने कुरै भएन। सिमसिमे पानी चिसो हावा चल्दै गर्दा काठमाडौँको कालीमाटीदेखि बल्कु जाने सडकको दयाँ बयाँ बोरा ओढेका लवा लस्कर सुतिरहेको जस्तो केही देखियो। हामी नजिकै पुग्दा दैनिक जालादारी र मजदुरी गर्नेहरूको सडक बासको कष्टकर दैनिकी देखिन्थ्यो। त्यसैबीच निद्रा पर्खिँदै र बिस्कुट चपाउँदै थिए सुनसरीका मिलन राई। पर्वत जिल्लामा हाइड्रो पावरमा काम गर्ने उनलाई ठेकेदारले ज्याला नदी काठमाडौँ पठाइदिएपछि सडकमा अलपत्र परेका हुन्। म चाहिँ यो तपाईँको काम गर्छु होइन, पर्वत जिल्ला हाइड्रो पावर। त्यहाँबाट हामीले जाने कम्पनीबाट ल्याएर हामीले एक महिना यहाँ राख्यो गेस्ट हाउसमा। अनि घर जाने हाम्रो चाहिँ अब पैसा नि पाएको छैन होइन, अनि अब यो लकडाउन खुलेपछि फेरि हामी पर्वत जाने गर्छौँ। श्रीमतीले घरबाट पैसा पठाइदिन्छु आउनुहोस् भन्दा पनि सवारी साधनको अभावमा उनी घर पुग्न सकेका छैनन्। उनी भन्छन् यो संसार नै हुने खानेको लागि तरै छ। के अब हेर्नुहोस्, तपाईँको डर त लाग्छ तर डर लागेर भएन, किन भन्छ हामी त अब पेट पाल्नै पऱ्यो, यसको लागि पनि त अलिक सेफ भएर काम गर्नु पऱ्यो। नेपालको संविधानमा मौलिक हकको रूपमा रहेको र कोही भोकै पर्दैन कोही भोकै मर्दैन भने सरकारी घोषणा नारामै सीमित त्यहाँको दृश्यले बताउँछन्। कोरोना रोगले भन्दा भोकले मार्ने चिन्ता उनीहरूमा छन्। लकडाउनको चपेटामा परेका गरिब र दैनिक उजालादारी गरेर जीविकोपार्जन गरेकाहरूलाई राहत दिने सरकारी भनाइलाई राजधानी काठमाडौँको सडक बासले गिज्याइरहेको छ। यी र देशैभरिका गरिब जनताप्रतिको दायित्वबाट सरकार पछि नहटोस्। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।